안녕하십니까, 여러분. 이틀째 날로 오신 것을 환영합니다. 더베르 소베자 날에 노스르디마 하디 스와가차. 이주아멜레 아프노 버리체바나 시게거티오. 지금 벌써 세 번째 녹화를 하고 있습니다. 딘조디 보이시르메로 우하고 스바니 이주아멜레 아프노 버리체바나 시게오. 아자 아미키 가서 만나거니 आज हामीहरू चाहिँ यो के हो त्यो के हो यो कसको हो भन्ने कुरा सिक्नेछौँ ल सो ए आप सब ओनल छुम्बियाल कत्तरु हामी उभिसिमिदा क्लासलाई सुरु गर्न अगाडि आज तयारी गर्नुपर्ने कुराहरू एकचोटि हेर्नेछौँ तपाईँहरूले हिजो यो मोए हो भन्ने कुरा चाहिँ पढिसक्नु भएको छ यदि तपाईँहरूले यसको बारेमा कन्फ्युज हुनुहुन्छ अथवा यसलाई अलि बुझ्नुभएको छैन भने हिजोको कक्षामा जानुहोस् र एकचोटि राम्ररी हेरेर आउनुहोस् तपाईँहरूलाई अभ्यास गर्न भनेर हामीहरूले रेकर्डिङ सबै राखिदिएका छौँ तपाईँहरू चेक गर्न सक्नुहुन्छ र चेक गरेर आउन सक्नुहुन्छ अब म यो बाहेक आज हामीहरू कक्षा सुरु गर्न अगाडि हेर्नुपर्ने कुरा यो तिनवटा छ ई ख इख छ है पालैपिलो अर्थ बुझाउँछु र एक एकचोटि हामीहरू एक दुईचोटि हामीहरू यसलाई प्रोनाउन्सिएसन पनि गर्नेछौँ इ ल मेरो पछि पछ्याउनुहोस् इ इ इ इको अर्थ चाहिँ के हो यो है त्यसपछि घ घ घ घ भने चाहिँ के भयो त्यो छ छ छ छको अर्थ चाहिँ के भयो ऊ त्यो है त फेरि एकचोटि इ घ छ ल हिजो मेरो साराम हेरेको थियौँ है ल इको पछाडि साराम थप्यो भने के हुन्छ इ साराम भन्यो भने के भयो यो मान्छे घ साराम भनेर चाहिँ के भयो त्यो मान्छे छ साराम भनेर चाहिँ के भयो ऊ त्यो मान्छे बुझ्नुभयो नि यो तिनवटा चाहिँ लगातार कोरियन भाषामा प्रयोग हुन्छ तपाईँहरूले यो तिनवटा चाहिँ कन्ठ्याक गर्नुपर्ने हुन्छ ल त्यो बाहेक अब हामीहरूको त हामीहरूले बुझिहाल्यो ई भने के रहेछ यो अब घे भने चाहिँ के हो भनेर बुझ्नु पऱ्यो है त घेलाई बुझ्नुभन्दा अगाडि हामीहरू चाहिँ के पढ्नुपर्छ भन्दाखेरि खसी खसी है यो घे चाहिँ घसीको सर्ट फर्म हो भनेर बुझ्नुभयो नि छ तपाईँहरूले तपाईँहरू सोच्दैनस् कि घे चाहिँ खसीको सर्ट फर्म हो र खसी भने चाहिँ के हो त घे त घसीको सर्ट फर्म भयो छुट्यायो भने घे हुन्छ भनेर बुझ्यौँ तर खसी भने चाहिँ के हो त अब घसीबाट पहिला यो ईलाई चाहिँ हामी अहिले पढ्ने छैनौँ यो चाहिँ हामीहरूको क्लासमा केही दिनपछि आउनेछ त्यति बेला हामी राम्रोसँग बुझ्नेछौँ त्यसो नि यो घत भन्ने छ है त घत भन्ने चाहिँ के हो हेरौँ है त मेरो घत घत भन्ने चाहिँ के भन्दाखेरि चिज सामान यो फेरि खाने चिज चाहिँ होइन है सामान अथवा चिज है त अब तपाईँहरूले एउटा कुरा बुझ्नुपर्ने हुन्छ है त घत भने चाहिँ चिज र सामान भनेर बुझ्नुभयो तपाईँहरूले खसी भने चाहिँ के हो चिज र सामानै हो अहिले यीको चाहिँ खासै अर्थ छैन चाहिँ मिठासको लागि मात्र आएको भनेर बुझ्नुहोस् घे भने चाहिँ खसीको सर्ट फर्म हो तर यो चिज र सामान चाहिँ किन आयो त ल अब एउटा नेपाली र कोरियनमा फरक कुरा तपाईँहरूलाई एउटा बुझाउन चाहन्छु म पहिलो ल मलाई चाहिँ यो चाहिँ के हो भनेर थाहा छैन केटाले लगाएर जुत्तालाई के भन्छ भने थाहा छैन भने नेपालीहरूले के भनेर सोध्छौँ हामीहरूले के भनेर सोध्छौँ यो के हो भनेर सोध्छौँ अथवा त्यो के हो भनेर सोध्छौँ ओके होइन यो के हो अथवा त्यो के हो भनेर सोध्छौँ हामीहरूले ओके होइन
तर कोरियनहरूको चाहिँ नेपालीसँग एउटा कुरा फरक छ, कोरियनहरूले चाहिँ कहिले पनि यो के हो भनेर सोध्दैन, उनीहरूले चाहिँ के भन्छ यो चिज के हो भनेर सोध्छ, बुझ्नुभयो नि, यो चिज के हो भनेर सोध्छ, यो के हो होइन तर यो चिज के हो भनेर सोध्छ। राम्रै हेर्नुहोस् ल, गे इगे भने चाहिँ के रहेछ, यो चिज, मोयो भने चाहिँ के हो भन्ने अर्थ आउँछ है। राम्रो हेर्नुहोस्, इगे भने चाहिँ के हो, यो चिज, मोयो भने चाहिँ के हो। ल हामी एकचोटि राम्ररी म पढ्नेछु, तपाईँहरू मेरो पछि पछि पछ्याउनुहोस् है त। इगे मोयो, यो चिज के हो। फेरि नेपाली र कोरियनको फरक म तपाईँलाई बुझाउँछु। नेपालीहरूले चाहिँ यो के हो भनेर सोध्छ भने कोरियनहरूले चाहिँ यो चिज के हो भनेर सोध्छ है। ल अब यसलाई हामीहरू आजको कक्षामा राम्ररी बुझ्नेछौँ। ल यो बुझ्नुभन्दा अगाडि अब हामीहरू मुनि जाउँ। हाक्सु मोक्फ्यो, यो हिजो हामीहरूले राम्ररी हेऱ्यौँ पढाइको लक्ष्य भन्ने, यसलाई चाहिँ हामीहरूले मैले फेरि दोहोऱ्याउँदिन। यदि तपाईँहरूलाई खुल्दिलिला छ अथवा क्युरियस हुनुहुन्छ अथवा बुझ्न चाहनुहुन्छ भने हिजोको भिडियोलाई फेरि एकचोटि राम्रो हेर्नुहोस्, त्यसलाई हेर्नुभयो भने तपाईँहरूले यसको बारेमा पनि बुझ्न सक्नुहुनेछ। यसलाई चाहिँ मैले अहिले काट्दिएँ। आज मुन्पप, हामीहरूको मुन्पप भनेको यो ग्रामर है, ग्रामर चाहिँ इगे, छगे, मोयो छ है, यो तिनवटा चाहिँ आज हामीहरू हेर्नेछौँ। यो चिज, ऊ त्यो चिज के हो भन्ने तिनवटा ग्रामर छ। त्यसै थेवा भनेको हो कुराकानी है, आज कुराकानी चाहिँ यो दुईवटा छ, यो दुईवटालाई हामीहरू बिस्तारै हेर्नेछौँ, यो पनि तपाईँहरूले आज हेर्न पाउनुहुनेछ। ल त्यसपछि लास्ट के छ भन्दाखेरि ख्वाजे, होमवर्क। होमवर्क चाहिँ तपाईँहरूको लागि के हुनेछ, शब्दकोशहरू अलि धेरै छ जस्तो छ आजको च्याप्टरमा, आजको पाठमा धेरै शब्दकोश भएको कारणले तपाईँहरूले चाहिँ शब्दकोशलाई एकचोटि हेर्नुपर्ने अवस्था हुनेछ है त। ल अब हामीहरू कक्षामा सुरु गरौँ। ल महाराजी कुराकानी पहिलो हेरौँ है त। ल हाम्रो पहिलो के छ, इगे, यो चाहिँ मैले तपाईँलाई अघि कक्षा सुरु हुनुहुँदा अगाडि नै बुझाइसकेँ। इगे भने चाहिँ के हो, इ ग सी, यो इ चाहिँ के हो, यो घसी भनेर चाहिँ चिज। नेपालीहरूले के भनेर सोध्छ, यो के हो भनेर सोध्छ भने कोरियनहरूले चाहिँ यो चिज के हो भनेर प्रश्न गर्छन् है। ल मैले अब कुराकानी पढ्छु, तपाईँहरू मेरो पछि पछ्याउनु होला। इगे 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 मोयो, इगे मोयो, इगे मोयो, एकैचोटि भन्छु, इगे मोयो, इगे मोयो, इगे मोयो, बुझ्दै हुनुहुन्छ नि होइन, इगे मोयो भने चाहिँ के हो, यो चिज के हो। यहाँ चाहिँ किन यही आयो, तपाईँहरूलाई थाहा छ पावर एन्डिङ भएको कारणले यही हो, अथवा कुनै बाछिम नभएको कारणले यही हो है। यहाँसम्म बुझ्नुभयो भने ल, अब यो केटाले सोध्यो यो के हो भनेर, केटीको हातमा के छ, घडी छ, त्यसो भने त केटीले के भनेर उत्तर दिनु पर्यो त। मेरो पछि पछि हेर्नुहोस्, सिगे ये यो, सिगे ये यो, सिगे ये यो, अर्थ के भयो, घडी हो। सिगे भने चाहिँ के हो, घडी। ल तपाईँहरूलाई थाहा छ भने नलेखिनु हुन्छ, थाहा छैन भने चाहिँ लेखिहाल्नुहोस्। सिगे भने चाहिँ के हो, घडी, र ये यो भने चाहिँ हो। केटाले के सोध्यो, यो चिज के हो भनेर सोध्यो, केटीले घडी हो भनेर उत्तर दिइन्। यतिसम्म सबैजनालाई बुझ्नुभयो ल, त्यसपछि है त। अब यति बुझ्नु भएपछि हामीहरू अभ्यासमा जाउँ। इगे मोयो, यो चिज के हो, तपाईँहरू सबैले बुझ्नु भइसक्यो, यसलाई म फेरि दोहोऱ्याउँदिन ल। केटीको उत्तर चाहिँ म दोहोऱ्याउँछु, छेक इए हो, छेगी हो, मेरो पछि दोहोऱ्याउनुहोस्, छेगी हो, छेगी हो, छेगी हो,
यसको अर्थ के भयो किताब हो बुझ्नु भएन हैन छेगियो भने चाहिँ के हो किताब हो यहाँ सम्म बुझ्नु भयो छेक भने चाहिँ के रहेछ किताब यसको पछाडि चाहिँ यही हो लाग्छ कि इएयो लाग्छ इएयो लाग्छ किन भन्दाखेरि इएयो भने चाहिँ बातचित भएको कारणले इएयो लाग्यो है ल अब त्यस बाहेक चारवटा हो तिनवटा अरू कुराहरू छन् यसलाई मैले एक एकचोटि भन्नेछु दुई दुईचोटि भन्नेछु तपाईँहरू चाहिँ मलाई पछ्याउनुहोस् है त साजन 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 भने चाहिँ के हो शब्दकोश अथवा डिक्सनरी त्यसपछि तिनमा मोजा मोजा भने चाहिँ के हो टोपी अथवा ह्याट है त्यसपछि लास्टमा ह्यान्ड फोन ह्यान्ड फोन मोबाइल फोन भइहाल्यो ल अब तपाईँहरूको क्लासवर्क चाहिँ के हो भन्दाखेरि यसले यो के हो भनेर सोध्नुहोस् र उत्तर दिनुहोस् है त ल अहिले एकछिनलाई तपाईँहरूलाई मैले पज गर्ने समय दिन्छु तपाईँहरू पज गरेर यसलाई राम्ररी लेख्न सक्नुहुनेछ सुरु ओके ल पज गर्नुभयो होला तपाईँहरूले पज गरिसकेपछि अब तपाईँहरूको पनि यो पनि गरिसक्नुभयो होला सजिलो छ है अहिलेसम्म अब हामीहरू दोस्रो कुराकानीमा जानेछौँ र हामीले त अब इगे भन्ने चाहिँ पढिहाल्यो नि त अब मैले क्लासमा अगाडि के थियो अघि झ थियो छ भन्ने चाहिँ के भयो ऊ त्यो अब छ के भन्ने चाहिँ के भयो त ऊ त्यो चिज है मैले तपाईँलाई अघि नै भने नेपालीहरूले के भन्छ ऊ त्यो के हो भन्छ भने कोरियनहरूले के भन्छ ऊ त्यो चिज के हो भनेर भन्छ है सुरु गरौँ है त मैले भन्छु तपाईँहरू मेरो पछि पछि पछ्याइदिनु होला छगे मोय छगे मोय छगे मोय ऊ त्यो चिज के हो भन्ने क्वेसन सोधेँ अब ऊ यो के हो यो तपाईँहरूले देख्न पेन जस्तै छ नि होइन त्यसैले केटीको एन्सर के छ मेरो पछि पछ्याउनुहोस् बोल फेन इए हो बोल फेन इए हो बोल फेन इए हो बोल फेन इए हो है त त्यसरी तपाईँहरूको कुरालाई बुझ्न सक्नुहुन्छ ल अब अलिकति स्टुडेन्टहरू कन्फ्युज हुने कुरा चाहिँ के छ भन्दाखेरि ख्यु र छ कन्फ्युज हुन्छन् है यी त खासै कन्फ्युज हुँदैन किन भन्दाखेरि यो भनेपछि त आफ्नो छेउमा भएको कुरा हुन्छ त्यही नेक्स्टचोटि यहाँबाट बुझेर जाउँ हामीहरू सबैजना ल यदि यो पेन चाहिँ यहाँ भएको भए केटाले के भनेर सोध्नु पर्थ्यो छ होइन ई ई जे म हो भनेर सोध्नु पर्थ्यो है किन यो केटाको नजिक छ नि त तर यदि पेन चाहिँ केटाको नजिक नभइकन केटीको नजिक यतातिर भए चाहिँ के भनेर सोध्थ्यो केटाले छ के हानेर खुके मोय हो भनेर सोध्थ्यो है बुझ्नुभयो नि तर अहिले पेन चाहिँ के छ केटाबाट पनि टाढा छ केटीबाट पनि टाढा भएको कारणले यसलाई चाहिँ केटाले के भनेर सोध्नु पर्यो छ के यसलाई केटाले छ के भनेर सोध्नुपर्ने अवस्था आयो है त यति मात्र बुझ्नुहोस् खु र झ बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दैछौँ हामीहरू र होमवर्क क्लास हो होमवर्क भन्यो अब क्लास सकिनु भन्दा अगाडिसम्म तपाईँहरूलाई चाहिँ मैले 40 मिनटको क्लास दिएँ भने 20 मिनट जति चाहिँ तपाईँहरूले यो अभ्यासहरूमा चाहिँ समय बिताउनुपर्छ कमसे कम तपाईँहरूले 10 मिनट चाहिँ अभ्यासमा समय बिताउनुपर्छ तर पहिले कोरियन राम्रोसित पढिसक्नु भएको स्टुडेन्टहरू हुनुहुन्छ अथवा इपिएसमा इपिएस दिनुभएको स्टुडेन्टहरू हुनुहुन्छ भने अहिलेको खासै तपाईँहरूलाई अप्ठ्यारो चाहिँ लाग्दैन तर अब बिस्तारै बिस्तारै जब म फर्मुलामा जान सुरु गर्छु तब तपाईँहरूले अलिकति ध्यान दिएर हेर्नुहोस् किन भन्दाखेरि कतिवटा कुराहरू छन् जुन चाहिँ तपाईँहरूलाई थाहा छ तपाईँहरूलाई आउँछ तर थाहा छैन त्यो कुराहरूलाई चाहिँ मैले बदलिन चाहने भएको कारणले तपाईँहरूले चाहिँ एकचोटि राम्ररी यो कक्षामा सुनिदिनु होला ल अब मैले तपाईँहरूलाई यो कुराकानी गराउँछु र अहिले क्लास वर्क गर्नेछ हामीहरू छ के मोय हो मेरो पछि पछ्याउनुहोस् छ के
뭐예요? 우대지 게호 뭔데 말이다. 나 게디고 우다르케차 구두예요. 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 자 구두. 구두가 내겨. 네. 야스도 차. 구두가 내지 게운 전날 차라고 주다라 아미 구두 번죠. 차라고 주다. 아직도 오늘 벌써 레이트게 주다. 아이, 대신 신나 넘어 뒤번에 아미 미로 버치 버쳐놓으스. 의자, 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 의자 말해요, 기요. 그렇지, 얘누야, 얘누미도 답이 안 했네, 나. 자, 넘어 뒤, 가방, 가방, 가방. 어떻게 해보? 백. 아이, 졸라이. 로스토 번이 졸라지, 가방오. 버스에 페리 애느니. 무슨 뭐니? 게다가 버스라, 게디오 버스라이 자, 어른의 원인자. 따라, 사나사나 게디오 보기는 졸라 번이. 백 번이, 가방오. 어타와, 툴로툴로 백 번이, 가방에요. 에이. 나. 스피스 넘버 4. 안경. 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 안경 지게 뭐? 쪼스마. 페리. 깔로깔로 쪼스마. 에이, 무슨 뭐니? 요. 아, 검정 보이시는 우리 조수 말했지 안경 먼저 하면 돼. 나, 아버, 또배르고 클래스 옥지 기회 왔나 해리. 요 조슬리나를 볼일에 것은 뒤서는 두이 팀 차라 로가라 또배르래 클래스 옥 거는 속눈에 차. 이거 클리어 되시오야? 일단 클리어 차. 빨리 팀 뒤서 다른 또배르래 어때로 보내는 왔네 지금 이로 아사오. 나, 빨리 팀 스톱 보는스. 라, 시작 번호에, 다음에 번호에 만에 말한 비수와서, 이제 가라네, 아미시데이, 넘버, 두이코, 단어, 섭도 코스모 다니소. 뭐예요, 뭐예요, 다음에 알리 대리 버리 가라네, 뭐예요, 라페리 도레오니 수이나, 알리 치두 버리 수이스코체, 따라, 아바이한테 섭도 코스로 알 가라네, 어기 마티나하고, 섭도 알라이지, 아미루, 에게치디, 대리 프로노스 거래라, 우차랑 거래라, 데스파치, 어떤 부재를 잘해서 가방 아이스 여기 대신에 회리 꺼내세요 모자 아이스 여기 꺼내세요 아와 요 넘버 띵제 역시 뭐에 반추 탑에 버쳐놓으세요 시계 시계 이번 마티 아이 외에 가는래 회리 꺼내세요 안경 보니 아이스 여기 책 보니 아이스 여기 아와 이 아버지 정말 담이 뭐에 반추 버쳐놓으라 연필, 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 연필 말해 줄게요. 펜슬, 어다 펜실, 아이다. 아뭐 연필 말 시켰자요. 펜슬 말 시켰자 인자. 이레저 자 인자 인다. 나때 이레저 라이자 아미 게 먼저. 지우개, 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 지우개 말해 줄게요. 이래저 अब यो ब्ल्याकबोर्ड ब्याग्ने इरेजर पनि यही हो है बुझ्नु भनी र अगाडि ब्ल्याकबोर्ड मात्र थपिन्छ है पछि हेर्ने छौ त्यस चाहिँ साजन हेरिसके हामीले त्यसैले हेर्ने छौ ल अब त्यसपछि यहाँ नम्बरमा यहाँ डेस्क है त डेस्क लाई कोरियनमा के भन्छ भन्दा फेरि मलाई बसौ पछ्याउनुस् छेक्साङ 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 भने चाहिँ के हो डेस्क भयो यो तपाईहरुलाई था छ होला अब त्यसपछि अब डेस्क भएपछि के चाहियो त कुर्सी चाहियो नि त हामीलाई कुर्सी चाहिँ हामीले पढिसक्यौ हैन त अब डेस्क माथि के राख्छ त्यो चाहिँ मेरो पछि पछ्याउनुस् कम्प्युटर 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 भनेको के भयो कम्प्युटर तपाईहरुलाई सजिलो छ यो चाहिँ त्यसपछि अब त्यसपछि त्यो चाहिँ मैले भन्छु भने पछ्याउनु चाहिँ त फुक्सागी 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 भने चाहिँ के भयो फोटोकपी मेसिन माफ गर्नु होला मेरो निन्द्रा अलिकति बिग्रिरहेछ आज त्यसै कारणले हल्का निन्द्रामा छु त्यसमा चाहिँ मैले क्षमा प्राप्ति छु फुक्सागी चाहिँ के हो फोटोकपी
मेसिन लाई चाहिँ हामी फुक्सागी भन्छौ सजिलो छ है त त्यसपछि यो के हो तपाईहरु सबैलाई थाहा भइसक्यो कोरियनमा पनि यसलाई खामेरा भन्छ अब यो बाइक एकछिन फेरि प्रोनन्सिएसन चाहिँ गरौ हामीहरु उच्चारण चाहिँ गरौ खामेरा खामेरा ल भयो त्यसपछि यो फोनलाई चाहिँ हामी काट्ने छौ किनभने यो चाहिँ हामीहरुको अघि माथि आइसक्यो MP3 त इङ्ग्लिसमै छ त्यसै कारण तपाईँले हेर्न सक्नुहुन्छ ल अब लास्टै त यो कुराकानीको चाहिँ एक कुराकानी भन्दा शब्दकोशको मैले जे भन्छु पछ्याउनुहोस् है त छन्जा साजन छन्जा साजन छन्जा साजन अर्थ के भयो छन्जा भनेको इलेक्ट्रिक अथवा विद्युतीय यही मात्र लेख्छु मैले साजन त के थियो माथि आइसक्यो शब्दकोश अब शब्दकोशमा चाहिँ एउटा एउटा खोज्नुपर्छ है छन्जा साजनमा चाहिँ चक्क तपाईँहरूले त्यसलाई चिज्नु हो भने त्यसको अर्थ आउँछ है त त्यसै छन्जा साजन चाहिँ के हो इलेक्ट्रिक के अरे शब्दकोश है मैले भन्छु अन्तिम छ कि यसलाई पछ्याउँ है त छन्जा साजन छन्जा साजन छन्जा साजन ल अब यहाँसम्म शब्दकोश सकेपछि तपाईँहरूको कुराकानी एक नम्बर सुरु हुन्छ ल कुराकानीको विषय चाहिँ के छ इगे मोयो है त इगे मोयो यो मैले फेरि दोहोऱ्याउँदिनँ तपाईँहरूलाई थाहा छ यसको अर्थ हामीहरूले आज यो पढिरहेको छौँ है लगातार ल अब म कुराकानी गर्नेछु तपाईँहरू मलाई पछ्याउनुहोस् इगे मोयो इगे मोयो इगे मोयो अब मैले यसको अर्थ भन्दिनँ तपाईँहरू फेरि सोच्नुहोस् अब उत्तर चाहिँ यन्फिरियो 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 ल है त यो र यो फेरि आयो है यसलाई तपाईँहरूले होस गरेर प्रयोग गर्नुहोस् ल त्यसपछि एन्जीले फेरि क्वेसन के छ क्रम ल यो क्रमको चाहिँ नेपालीमा के भने त्यसो भए अथवा त्यसो भने त्यसो भए या त्यसो भने यसरी तपाईँले हेर्न सक्नुहुन्छ क्रम ल अब मैले भन्छु त्यसपछि पछ्याउनुहोस् क्रम छगे मोयो क्रम छगे मोयो त्यसो भए ऊ त्यो के हो उत्तर चाहिँ छिउगे हो छिउगे हो के हो इरेजर हो ल यो सजिलो छ नि त तपाईँहरूको क्लास फेरि यिनीहरूको कुराकानी अनुसार यिनीहरू सबैलाई हालेर तपाईँहरूले अहिले फेरि क्लास गरिहाल्नुहोस् सक्यो त आज त स्टप गरिदिन्छु म एकछिन हेर्नुहोस् र क्लास गर्नुहोस् अहिले पज गरिहाल्नुहोस् ल तपाईँहरूले पज गर्नुभयो भनेर मलाई पूर्ण विश्वास छ र तपाईँहरूले माथिको कुराकानी चाहिँ यसलाई पुरा गर्नुभयो भने पनि मेरो पूर्ण विश्वास छ र अब हामीहरू आजको अन्तिम कुराकानीमा आएका छौँ त्यसपछि हामीहरू एकछिन मात्र समय बिताएर शब्दकोशहरू हेर्नेछौँ अब दोस्रो अलि महत्त्वपूर्ण र अप्ठ्यारो कुरा आयो है ल है त नुगु कयो ल मेरो पछि पछि पछ्याउनुहोस् नुगु कयो ल नुगु भन्ने आयो त आज हाम्रो होइन नुगुको अर्थ चाहिँ अलि धेरै छ तपाईँहरूले चाहिँ परिस्थिति अनुसार यसलाई बुझ्नुपर्ने हुन्छ र परिस्थिति अनुसार यसलाई प्रयोग गर्नुपर्ने हुन्छ है त नुगुको पहिलो अर्थ चाहिँ को होइन अथवा कसको अथवा कसलाई त्यो तिनवटा मेन अर्थ छ यसको
दुःखको अब परिस्थिति अनुसार कसलाई आयो भन्छ कि कसको आयो भन्छ कि को आयो भन्छ हामीहरूले हो त्यति बेला चाहिँ आउने जानेमा चाहिँ को यस्तोहरू हुन्छ भने को सामान हो भन्छ कि कसको सामान हो भन्छ हो त्यति बेला चाहिँ कसको कसलाई चाहिँ अहिले बिर्सिपछि निन्दितालाई चाहिँ हामीहरू हेर्नेछौँ आज ल अब कै हो भन्ने ए भने चाहिँ के भयो हो ख भने चाहिँ के अरे खत पठाएको है खत खत भनेको चिज अथवा सामान है त हामीले आज हेर्छौँ खतको सर्ट फर्म चाहिँ के फेरि अघि सर तपाईँ त खतको सर्ट फर्म त गे भने होइन भन्न सक्नुहुन्छ गे चाहिँ घसीको सर्ट फर्म है खतको सर्ट फर्म चाहिँ ग मात्र बुझ्नु भयो नि खतको सर्ट फर्म चाहिँ घ घेसीको सर्ट फर्म चाहिँ घे यति मात्र बुझ्नुहोस् ख भने हामीले के भन्दैछ गत भने सामान यही हो नुगु भने को सामान हो कि कसको सामान हो अलिकति अब तपाईँले नि दिमाग चलाउनु भयो भने ठ्याक्कै थाहा पाउनुहुन्छ कसको सामान हो है त नेपालीहरूले चाहिँ कसको हो भनेर सोध्छ भने कोरियन भाषामा चाहिँ कसको सामान हो भनेर सोध्नुपर्छ बुझ्नुभयो नि कोरियनहरूले चाहिँ सामान र चिजलाई साह्रो मन पराउँछ लुगुक हो भन्ने बित्तिकै कसको चिज हो चिज र सामान तपाईँहरूले बुझिसक्नु भइसक्यो त्यसै कारणले अब कुराकानीमा जाउँ है त मैले भनेको कुरा फेरि याद गर्नुहोस् है अब कुराकानी सकिन लाग्यो क्लास पनि सकिन लागिसक्यो अब यसपछि शब्दकोश मात्र बाँकी छ त्यसैले फेरि एकचोटि म छिटो छिटो भन्छु कोरियनहरूले चाहिँ कहिले पनि यो के हो भनेर सोध्दैन कोरियनहरूले चाहिँ के भनेर सोध्छ कोरियनहरूले के भनेर सोध्छ यो चिज के हो भनेर सोध्छ बुझ्नुभयो नि के भनेर सोध्छ अरे यो चिज के हो भनेर सोध्छ त्यसपछि कसको हो भनेर सोध्छ कि सोध्दैन कोरियनहरूले सोध्दैन उनीहरूले चाहिँ कसको चिज हो भनेर सोध्छ है यति कुरा याद गर्नु र अब हामीहरू सुरु गर्नेछौँ यो कुराकानी अन्तिम हो त्यसपछि तपाईँहरूले फेरि यो कुराकानी अनुसार यहाँ मुनिलाई पनि गर्नुपर्ने हुन्छ अलिकति साह्रो बनाउनु पर्ने हो कि भन्ने अवस्था भयो ए भइहाल्यो त ल म कुराकानी गर्छु जे जे भन्छु मैले त्यसलाई दोहोऱ्याउनुहोस् अनि नयाँ शब्द रहेछ भने मैले त्यो फेरि बुझाउनेछु ल त इगे मोयो इगे मोयो अर्थ के भयो यो के हो अब एन्सर के छ हेन्दफोनियो के हो फोन हो ल त्यसपछि नुगु कयो कोरियनले के सोध्दैन कसको भनेर सोध्दैन है के भनेर सोध्छ कसको चिज हो भनेर सोध्छ याद गर्नुहोस् है यसलाई चाहिँ दिमागमा तपाईँले राखिहाल्यो हुन्छ कोरियनहरूले कहिले पनि कसको हो भनेर सोध्दैन कसको चिज हो भनेर सोध्छ बुझ्नुभयो नि होइन ल फेरि एकचोटि प्रनाउन्स गरौँ नुगु कयो त्यसपछि जे कयो अब आज जे भन्ने आयो जे भने चाहिँ मेरो कोरियनले कसको चिज हो भनेर सोध्छ भने मेरो हो पनि भन्ने एन्सर दिँदैन के भनेर दिनु पर्यो मेरो चिज हो भन्नु पर्यो बुझ्नुभयो नि के भन्नुपर्छ मेरो चिज हो मेरो हो भन्ने उत्तर हुँदैन कोरियनमा चाहिँ के हो मेरो चिज हो जे भने चाहिँ के रहेछ मेरो भनेर बुझ्नुहोस् बुझ्नुभयो नि जे भने चाहिँ के रहेछ मेरो भनेर बुझ्नुहोस् है ल वा ल फेरि पछ्याउनुहोस् वा छाम मसिस्सयो ल फेरि वा छाम मसिस्सयो ल अब यो वा भने त वा भयो वाउ भने भइहाल्यो छाम भने चाहिँ के हो सत्य साँच्चै सत्य दुइटा अर्थ छ यसकै साँच्चै
अथवा सत्य अब अहिले सत्य भन्ने भने नि साच्चै भन्ने अर्थ आयो यसमा चाहिँ ल वाउ मसिसयो भने चाहिँ मसिसयो भने चाहिँ के भन्दाखेरि राम्रो छ है ओहो क्या दामी छ दामी भनेर सोच्नुहोस् ल यसलाई तपाईँहरूलाई एउटा वर्डै छ नेपालीमा मसिसयो चाहिँ दामी बबाए भन्ने है अलिकति नराम्रो शब्द भए पनि दामी बबाए भन्ने अर्थ छ है त वा छाम मसिसयो वा साँच्चै दामी छ बबाए छ ल लास्टमा खोमा भयो खोमा भयो चाहिँ थ्याङ्क यू है त अब तपाईँहरूले यो मुनिकोलाई सामानहरूलाई माथिको सामानसँग साट्न सक्नुहुन्छ साट्दै एकचोटि कुराकानी गर्नुहोस् अहिले नै म चाहिँ स्टप गर्छु तपाईँहरू चाहिँ लगातार जानुहोला ल तपाईँहरू रोक्नु भइसक्यो भने थाहा छ मलाई त्यसै कारणले अब आजको अन्तिम होमवर्क मात्र लिएर जानेछौँ होमवर्क चाहिँ तपाईँहरू के हुन्छ ग्रामरलाई एकचोटि पढेर आउने हुन्छ आज हामीहरूको अब हेरौँ हामीहरू अब नयाँ नयाँ पढेको कुराहरू एकचोटि सट्ट हेरेर जानेछौँ है त हामीहरू अनि तपाईँहरू चाहिँ घरमा बसेर प्र्याक्टिस गर्नुहोला भोलिबाट चाहिँ एक दिनमा एउटा जाने अवस्था चाहिँ देखेको छुइनँ मैले आजसम्म चाहिँ एक दिनमा एउटा लेसन पढ्यौँ हामीहरूले ल भोकाबुलेरीमा जाउँ है त सामुल भनेको चाहिँ सामग्री अथवा सामान तर यो मेरो सामान तेरो सामान भन्ने सामान होइन यो चाहिँ सामानहरूको सामान है बुझ्नु कुनै पनि सामानलाई चाहिँ हामी सामुल भन्छौँ कुनै पनि सामानलाई चाहिँ सामुल भन्छौँ है बुझ्नु भने जसको सुकै सामान होस् त्यो चाहिँ सामुल र त्यसको साइडमा सोजी फुम व्यक्तिगत सामानहरूलाई चाहिँ सोजी फुम भनेर भनिन्छ बुझ्नु भने ल अहिले एउटा कुरा हेरौँ सोजी भन्ने चाहिँ के हो व्यक्तिगत हातमा हुनुलाई चाहिँ सोजी भन्छ है व्यक्तिको हातमा मात्र होइन अब खोल्ती सोल्ती अथवा आफूसँग भएको सामानलाई चाहिँ सोजी भन्ने छ है सोजी फुम भन्ने चाहिँ सामान बुझ्नु भने आफूसँग हुने सामानलाई चाहिँ सोजी फुम भनिन्छ फ्योहन हिजो हामीले पढेको थियो अभिव्यक्त भन्ने अर्थ छ यसको है ल लास्टमा चाहिँ खिगे मसिन है त ल आज क्लास चाहिँ हामी यहाँसम्म गर्नेछौँ तपाईँहरूलाई धेरै धन्यवाद छ आइदिनु भएको लागि अलिकति छिटो गयो हामीहरू तर सजिलो भएको कारण छिटो गएको हो बिस्तारै बिस्तारै गाह्रो गाह्रो कुरा आएपछि हाम्रो क्लास पनि बिस्तारै बिस्तारै जानेछ आजको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई क्लासमा आइदिनु भयो थ्याङ्क यू भेरी मच आज क्लास चाहिँ हामीहरू यहाँसम्म गर्नेछौँ ए भोलि चाहिँ हामीहरू कोरियन नम्बर पढ्नेछौँ धन्यवाद